नमस्ते, म सन्तोष अधिकारी हाल बुल्गेरियाबाट। आज मैले छुट्टै किसिमको भिडियो लिएर आएको छु जुन चाहिँ हजुरहरूको जिज्ञासा अनुसार नै रहेको छ। सो हजुरहरूको जिज्ञासा चाहिँ मैले 2-3 वर्षको कन्ट्र्याक्ट साइन गरेको हैन, तर मैले पाएको भिजाको भ्यालिड चाहिँ 6 महिनाको मात्रै छ। यदि म यो देख्दै पनि म आएँ भने 6 महिनापछि म रिटर्न त हुने हैन भन्ने कुराहरू चाहिँ हजुरहरूले जिज्ञासा राख्नुभएको थियो। त्यसको लागि म अझै भिडियो मार्फत क्लियर गर्न चाहन्छु। जुन तपाईले पासपोर्टमा लगाउनु भएको भिजा 6 महिनाको भ्यालिड भनेको त्यो नै वर्किङ भिजा हैन, त्यो भनेको जस्ट इन्ट्री भिजा हो। तपाई यहाँ इन्ट्री गर्नको लागि मात्रै दिएको त्यो भिजा हो। यहाँ आइसकेपछि तपाईको फेरि छुट्टै प्रोसेस छ। कम्पनीले तपाईलाई इमिग्रेसन लिएर जान्छ, बायोमेट्रिक गराउँछ र तपाईको डकुमेन्ट जति सबै फेरि त्यहाँ सबमिट गराउँछ। अनि त्यसपछि तपाईको यहाँको टिआरसी कार्डको लागि एप्लाई गर्छ। एप्लाई गरेको विदिन 1 महिना भित्रमा चाहिँ तपाईको कार्ड चाहिँ इस्यु हुन्छ र त्यो कार्ड इस्यु भएपछि तपाईले यस्तो कार्ड पाउनुहुन्छ। यसको भ्यालिड चाहिँ 3 वर्षको हुन्छ र कार्ड इस्यु भएको दिनमा चाहिँ तपाईले 6 महिना वर्ष दिन लगाएर लाउनु भएको भिजालाई चाहिँ यसरी क्रस चिन्ह गरिदिन्छ हैन। अब तपाई सोच्नु त्यो भिजाको कति चाहिँ भ्यालु रहेछ भनेर। अनि यहाँ बस्नुन्जेल तपाई कुनै अफिसियल काम, कुनै केही काम गर्न अथवा कतै जानलाई पनि यही कार्डको मार्फत जाने हो। र तपाई कुनै अरु सेन्जेन युरोप ट्राभलमा जानुहुन्छ भने पनि यही कार्डैबाट हो हैन। तपाईलाई कुनै पनि भिजा चाहिँ लिइराख्नु पर्दैन। सो तपाईहरु ढुक्क भएर आउनु होला, आफ्नो फ्युचरलाई चाहिँ फोकस गर्नु होला। कुनै डाउट लागेमा फेरि मलाई इनबक्स गर्नु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।